सभापति या अध्यक्षता को आवश्यक पर्ने भएको हुँदा आज को इस सभा को अध्यक्षता ग्रहण गरिदिनु हुन लेखनाथ साना शहरी खानी पानी तथा सरसफाई उपभोक्ता संस्था का अध्यक्ष बोधराज लामी खानेजीलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन पत्रकार मञ्च लेखनाथ का अध्यक्ष श्री भीमपानी बराजीलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै सम्पूर्ण पत्रकारज्यूहरूलाई पत्रकारको रोहमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा त्रिवेणी बहुमुखी क्याम्पसका प्रमुख श्री यदुनाथ आचार्यज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु र हाम्रो संस्थाका कार्य समिति सदस्यज्यूहरू हेमबहादुर कुञ्जीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बिन्दु सुवेदीज्यूलाई म अतिथि आसन ग्रहणको लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। यसरी नै कौशिला अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक मेयर तथा उपमेयरलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमलाई फुलमाला माला लगाई सम्मान गरिदिनुको लागि हाम्रा संस्थाका अध्यक्ष एवं आजका यस कार्यक्रमका अध्यक्ष र हाम्रो संस्थाका कोषाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई स्वागत एवं संस्थाको गतिविधिको बारेमा प्रकाश पारिदिनु हुन कार्यक्रमका सभापति एवं हाम्रो संस्थाका अध्यक्ष बोधराज लामी खानेजीलाई म हार्दिक अनुरोध गर्दछु। चौरम वर्षमा यस पुनित अवसरमा आजका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानव अतिथिज्यू विशिष्ट अतिथिको आगमन भइसकेको छैन, त्यसै गरेर अतिथिगणहरूमा नेपाल खानेपानी का संस्थाका अध्यक्ष परमेश्वर आचार्यज्यू, लेखनाथ साना शहरी खानेपानी तथा स्वच्छ संस्थाका संस्थापक अध्यक्ष शालिग्राम डौडेलज्यू, त्यसै गरिकन कास्की जिल्लाका नेपाली काङ्ग्रेसका सभापति कृष्ण केसीज्यू, एमालेका प्रतिनिधि टिकाराम बैनीज्यू, माओवादी केन्द्रका इन्चार्ज राजकाली गुरुङज्यू, अखण्ड नेपाल पार्टीका प्रतिनिधि मोती गिरीज्यू, किनभने मैले राप्रपाको प्रतिनिधि यहाँ देखिरहेको छैन, त्यसै गरिकन पोखरा लेखनाथ महानगरपालिकाका राजनीति दलका प्रतिनिधिज्यूहरू मैले यहाँ देखिरहेको छु। प्रतिनिधिको रूपमा नेपाली काङ्ग्रेसका डम्बरबहादुर थापा, एमालेका मोहन गुरुङज्यू, त्यसै गरिकन अन्य पार्टीका प्रतिनिधिज्यूहरू, हालसालै मात्रै निर्वाचित हुनुभएका विशेष गरिकन लेखनाथ साना शहरी खानेपानीको क्षेत्राधिकारीभित्र रहनुभएका निर्वाचित वडा अध्यक्षज्यूहरू, 26 नम्बर वडाका वडा अध्यक्षज्यूलाई मैले लेखिरहेको छैन, 27 नम्बरको वडा अध्यक्ष पूर्ण कुमार गुरुङज्यू, 28 वडा अध्यक्ष निर्मल दिवालीज्यू, 29 वडा अध्यक्ष देवबहादुर गुरुङज्यू, 30 अथवा मैले 21 पनि देखिरहेको छैन, त्यसै गरिकन 32 वडा अध्यक्ष हाम्रो अकलबहादुर कार्कीज्यू, त्यसै गरिकन पोखरा खानेपानी संस्थानका अध्यक्षज्यू, पोखरा गण्डकी मेडिकल कलेजका प्रतिनिधिज्यू र ग्यासमा आसिन अन्य विभिन्न तहहरू तपाईँका व्यक्तित्वज्यूहरू, हाम्रो संस्थाका संस्थापक सदस्य महिला सदस्य पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, आमा बिन्दु सुवेदीज्यू लगायत आजको यस महत्त्वपूर्ण गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका र हाम्रो निमन्त्रण स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न अन्य निकायहरूमा बाट पाल्नुहुने कर्मचारीहरू मित्रहरू र यस लेखनाथ स्थित विभिन्न सङ्घ संस्थाकामा आबद्ध रहनुहुने
प्रमुख एवं प्रतिनिधिहरु आमा समूहका अध्यक्ष एवं प्रतिनिधिहरु बाल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरु वडा नागरिक मञ्चका अध्यक्ष एवं प्रतिनिधिहरु र आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो सम्पूर्ण मानवप्रति र हाम्रो संस्थाका संस्थापक देखि हाल कार्यरत सम्म रहनुभएका विभिन्न समयका कार्य समितिका सदस्यजीवहरु त्यसै गरिकन क्षेत्रीय सहयोगीहरु र पत्रकार मित्रहरु लगायत सत्यन वीर भद्र महिलाहरुमा म लेखना सानासरी खाने पण तथा संस्थाको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्ण हार्दिक ज्ञान अभिवादन नमस्कार गर्न चाहन्छु। निश्चय पनि यहाँ सबैलाई अवगत छ लेखना सानासरी खाने पानी तथा सस्ता संस्था नेपालको उत्कृष्ट खाने पानी संस्था मध्येको एक हो। किन भन्दा उपभोक्ताहरूले सञ्चालन गरेको खाने पानी आयोजनामा यो उत्कृष्ट भएर दुईपटकसम्म पुरस्कृत भएको छ भने दक्षिण एसिया अनि पेसिफिकबाट समेत यो पुरस्कृत हुन सफल भएको आयोजना हो। यसले समग्र साबिक लेखनाथ नगरपालिकाको समतर भूभाग विशेष गरिकन एकदेखि नौ त्यसै गरिकन एघारदेखि पन्ध्रसम्म यसले समेटेको छ भने साबिकको दस नौवटालाई यसले समेट्न सकेको छैन। हालसम्म यसले जुन चाहिँ लक्ष्यभन्दा पनि बढी यसको डिजाइनमा सन् 2020 9760 धाराको डिजाइन गरेको थियो भने अहिले आयोग कमिटीसम्म यसले 10,100 बढी धाराहरू वितरण गरिसकेको छ भने यसले सुरुमा डिजाइनमा 148 किलोमिटरको डिजाइनमा थियो भने अहिले वितरणको रूपमा 265 किलोमिटरभन्दा बढी वितरण गरिसकेको अवस्था छ र हामीले यो चाहिँ खानेपानी यसका दुईटा प्रकृतिको खानेपानीहरू छन्। यसमा एउटा चाहिँ ग्राभिटी सोर्सहरू स्रोतहरूमा एउटा खोलाबाट छ भने अर्को यहाँ हामीले बोरिङबाट चाहिँ पानी निकालेका छौँ र खोलाको पानी विशेष गरिकन मुहानको युटे खोला दुई जग्गा साबिक दुई जग्गा गाविस हालको माझी गाउँपालिकाको वार्ड नम्बर 27 जोडिएको छ 700 जोडिएको छ भने त्यसै गरिकन पोखरा लेखनाथ महानगरपालिकाको विष्णुपुर रोडसँग जोडिएको युजे खोला भन्ने ठाउँबाट हामीले 48.2 लिटर पानी यहाँ ल्याइरहेका छौँ। त्यो पानीले लेखनाथ नगरपालिका साबिक लेखनाथ नगरको यो क्षेत्र दिन प्रतिदिन सहर उन्मुख क्षेत्र भएको हुनाले यहाँ चाहिँ बसाइसाइ गरेर आउने जनसङ्ख्या द्रुत गतिमा भएको हुनाले साबिकको सुरुको चाहिँ आएको जुन 48.2 लिटर पानीले र यहाँका पुराना योजनाहरू जुन थियो त्यसको चाहिँ 6 लिटर पानीले यसको आवश्यकता परिपूर्ति गर्न नसक्ने भएको हुनाले हामीले आफ्नै साधन स्रोतबाट हालसम्म 6 बोरिङहरू चाहिँ खनिसकेको अवस्था छ। ती बोरिङहरूमध्ये न्यूनतम 5 लिटरदेखि 25 लिटरसम्म पानी उत्पादन भइरहेको छ। यति हुँदाहुँदै पनि हामीले अहिले हाम्रो जुन वितरण भइरहेको क्षेत्रमा 24 घन्टा पानी वितरण गर्न सकिरहेका छैनौँ। एभरेजमा भन्नुपर्दा 18 घन्टा मात्रै हामीले पानी वितरण गरिरहेका छौँ र यहाँ एउटा कथा सुन्ने गरिन्छ पानीको गुणस्तर कुराहरू चाहिँ उठ्छन् पानीका स्वादका कुराहरू उठ्छन् पानीको खल्लो बनाएको कुराहरू उठ्छन् तर हामीले यहाँ वितरण गर्ने पानी जुन छ यो पानीलाई शुद्ध सफा बनाउनको लागि क्लोरिनेसन गर्ने गरेका छौँ। जुन क्लोरिनको कारणले गर्दाखेरि पानीको स्वादमा चाहिँ फरक हुन सक्छ तर पनि शुद्धताको हिसाबले हामीले वितरण गरेको पानी शुद्ध भएको म यहाँ जानकारी गर्न चाहन्छु। यसको अलावा लेखना सानासरी खानेपानी संस्थाले यहाँका उपभोक्ताहरूलाई खानेपानीको महसुल तिर्न समस्या भयो यो विजयपुरदेखि एकपत्रसम्मको चाहिँ उपभोक्ताहरूलाई पानीको महसुल तिर्न आउन जान अडचिलो भयो र उहाँहरूको समयको पनि बढी नै खेर गइरह्यो भन्ने हेतुले हामीले यी सेवा अनलाइन पेमेन्ट सेवा चाहिँ लागू गरेको पनि आज 1 वर्ष भइसकेको छ र यसले अहिले तपाईँहरू जो चाहिँ उपभोक्ताहरू हुनुहुन्छ जसको जोसँग इन्टरनेट सुविधाहरू छ उहाँहरूले आफ्नै घर बसी बसी खानेपानीको महसुल तिर्न सक्ने व्यवस्था पनि हामीले लागू गरेका छौँ। त्यसै गरिकन नेपालको त्यस्तो खानेपानी संस्था हो जुन चाहिँ इन्सुरेन्स गरेको संस्था नेपालमा यो मात्रै पहिलो संस्था हो जुनले इन्सुरेन्स गरेको छ मुख्य मुख्य संरचनाहरूमा मुहान पाइपलाइन यहाँका इन्टेकहरू यहाँका चाहिँ बोरिङ
मुख्य मुख्य संरचनाहरुमा इन्सुरेन्स गरेर हामीले चाहिँ हरेक वर्ष 2 लाख भन्दा बढी इन्सुरेन्सलाई चाहिँ भिलाउँछौं भने हाम्रो 4 वर्षसम्म त्यसको क्षतिपूर्ति समेत दिइसकेको अवस्था छ। मुहानमा फ्लड र बाढीहरू आउने त्यो बाढीहरूले चाहिँ हाम्रो पर्यावरणलाई क्षति पुर्याउने गरेको हुनाले हामीले 4 वर्षसम्म त्यसको हाम्रो इन्सुरेन्स बाबत पनि क्लेम गरेर चाहिँ केही रकमहरू लिइसकेको अवस्था छ। त्यसै गरिकन यो पानीलाई अझ व्यवस्थित रूपबाट बनाउनको लागि हामीले यहाँ चाहिँ बोरिङहरू अझ खन्दै साथै त्यसको व्यवस्थापन गर्दै गइरहेको अवस्था छ र यो पानीलाई शुद्ध र बनाउनको लागि हामीले क्लोरिनेसन विभिन्न चाहिँ हाम्रा पानीका स्रोतहरूमा जस्तो बोरिङहरूमा त्यसै गरिकन हाम्रा चाहिँ आरबिडीहरूमा क्लोरिनेसन डोजिङ युनिटहरू पनि राखेर पानी शुद्ध गर्ने कामहरू पनि हामीले गर्दै गइरहेका छौँ। त्यसै गरिकन हामीले लेख्न साना सानी खानेपानीले उपभोक्ताहरूलाई सहज होस् त्यो संस्थाको हरेक गतिविधिहरू उहाँले घरै बसी बसिकन आफ्नै मोबाइलबाट मेरो पैसा तिर्नु यति छ, यो खानेपानी संस्थाको गतिविधिहरू यो छ, मेरो आर्थिक अवस्था के छ खानेपानीको लगायतका विषयवस्तुहरू चाहिँ आफ्नै घर बसी बसी आफ्नै मोबाइलबाट हेर्न सक्ने खालको वातावरण सिर्जना गर्नको लागि हामीले आजैबाट एप्लिकेसन एप्स प्रोग्राममा लागु गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले खानेपानी संस्थालाई यहाँ पानी आएन, यहाँ पाइप फुट्यो, यहाँ यो समस्या भयो भनेर जानकारी गराउन सक्नुहुन्छ भने त्यसै गरिकन अफिसबाट पनि यो कामहरू भइरहेछ, यहाँ यो भइसक्यो भनेर जानकारी दिने साथै संस्थाका गतिविधिहरू दोहोरो सञ्चारको आदान प्रदान गराउन सक्ने खालको प्रविधि पनि हामीले चाहिँ आजकै मितिबाट चाहिँ लागु गरेका छौँ, जुन तपाईँहरूले सहज रूपबाट आफ्नै घर बसी बसी पनि त्यसलाई चाहिँ त्यसको गतिविधिहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरिकन हाम्रो खानेपानीको चाहिँ जति पनि बोरिङहरू छन् ती बोरिङहरूमा कुनै पनि कर्मचारीले गएर ट्याङ्कर खोल्न नपर्ने, मोटर खोल्न नपर्ने अथवा त्यो अन अफ गर्नको लागि अफिस नै बसेर अथवा चाहिँ हाम्रो कार्यालय प्रमुख अथवा हाम्रो कुनै एकजना प्राविधिकले आफ्नो जहाँ गए पनि चाहे काठमाडौँ किन्न जाओस् चाहे चाहिँ तपाईँको चाहिँ अन्य ठाउँमा किन्न जाओस् उसले आफ्नो चाहिँ मोबाइल मार्फत एसएमएस प्रविधिबाट त्यो चाहिँ मिसिनहरू खोल्न सक्ने खालको प्रविधि पनि हामीले भित्राएका छौँ। यी मात्र होइन, अब हामीले खानेपानीको चाहिँ मिटर रिडिङ गर्नको लागि हाम्रा मिटर रिडरहरूले हरेक उपभोक्ता घरमा गएर मिटर रिडिङ गर्नको लागि पनि डिजिटल प्रविधिबाट मिटर रिडिङ गर्ने जसको तुरन्त जानकारी अफिसमा दिने र तपाईँहरू तुरन्तै महसुलहरू बुझाउन सक्ने खालको प्रविधिको पनि हामीले विकास गरेका छौँ। यसको अलावा हामीले अझ हाम्रा कर्मचारीहरूलाई सक्षम र सबल बनाउनको लागि पनि त्यही अनुसारको तालिमहरू दिइदिने त्यही अनुसारको उहाँहरूलाई चाहिँ अनुभवहरूको चाहिँ आदान प्रदान गराउने कामहरू पनि हामीले गर्दै गइरहेका छौँ। यसको साथसाथै खानेपानीलाई सहज होस् भन्नको लागि र अपुभएको ठाउँहरूमा पुरा गर्नको लागि र यसको चाबी लेखनाथको पनि 35% भूभाग जुन पहाडी भाग छ चाबीको लेखनाथको चाहिँ 4 नम्बरबाट 5 नम्बरबाट त्यसै गरिकन 6 नम्बरबाट 7 नम्बरबाट 9 नम्बरबाट हुँदै 10 र 11 नम्बरबाट अझसम्म पनि पानीलाई व्यवस्थित गराउनको लागि नेपाल सरकार खानेपानी तथा जल निकास विभागसँग हामीले पटक पटक पहल गरेर हामीले यहाँका जनप्रतिनिधिहरू पूर्व चाहिँ मन्त्रीहरू लगायत अन्य सांसदहरूसँग सबै पहल गरेर यो चाहिँ पहाडी भागलाई पनि खानेपानीको बहुत भित्र पुर्याउनुपर्छ भनेर सहलगानी खानेपानी आयोजना एउटा चाहिँ विराट सहलगानी खानेपानी आयोजना ल्याउन सफल भएको संस्था पनि देख्न सानासरी खानेपानी हो जहाँ दुईवटा प्रकृतिका खानेपानीहरू आयोजनाहरू एकैसाथ सञ्चालन भइरहेका छन् हुन गइरहेका छन्। यहाँ सानासरी खानेपानी छ भने पहाडी भागमा सहलगानी खानेपानी जसको डिपिआर तयार भइकन टेन्डर समेत खोलिकन यो पहिलो चरण र दोस्रो चरणमा 4 देखि 9 नम्बरसम्म र दोस्रो चरणमा 10 देखि 11 नम्बरसम्म 9 देखि 11 नम्बरसम्म गरिकन सहलगानी आयोजना पनि यहाँ लागु हुँदैछ। पहिलो चरणको सहलगानी आयोजनाको सबै काम तयार भइकन टेन्डर आह्वान भइकन टेन्डरको पनि अन्तिम कुन फेलाले परेको छ भन्ने निर्धार हुन चाहिँ अब दुई दिनभित्रमा त हुँदैछ भने यही आर्थिक वर्षबाट त्यसको कामको सुरुवात हुँदैछ। साथै हामीले क्षेत्र विकास कोष अन्तर्गत सहलगानी आयोजनाको लागि एउटा भवन पनि यो चाहिँ
शालिग लेखन आपको चार नंबर वडा में इमल सारे भन्ने ठाउँमा एउटा भवन पनि बनाउन गइरहेका छौं। यसै गरिकन शालिग 9 10 11 मा पनि यसको डीपीआर तयार हुने काम भइरहेको छ र त्यसको पनि अन्तिम चरणमा पुगेको छ। तर म आज यहाँ सम्मानित व्यक्तित्वहरू प्रमुख अतिथि लगायत यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरू जो आउनु भएको छ उहाँहरूलाई म हार्दिक साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो खानेपानी सहलगन खानेपानी आयोजना अथवा समग्र लेखनाथको खानेपानी आयोजनालाई अझ व्यवस्थित र एउटा चाहिँ मर्यादित रूपबाट चाहिँ अगाडि बढाउनको लागि कार्यक्रमबाट अगाडि बढाउनको लागि र यसलाई चाहिँ काँडो सम्पादन गर्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र हामीले जुन चाहिँ यो खानेपानी संस्थालाई अथवा चाहिँ यो एउटा समितिले जुन संस्थालाई संस्था छ यसमा अहिले रिहाब अन्तर्गत अथवा पुनर्स्थापना अन्तर्गत पनि कामहरू भइरहेको छ जसमध्ये मुहानमा पुरानो यात्री पाइपलाई निकालेर त्यहाँ चाहिँ 900 मिटर चाहिँ डिआई पाइपहरू राख्ने काम भइरहेको छ। यसै गरिकन पण्डित थरमा एउटा फिल्टर प्लान्ट जुन चाहिँ पण्डित थरको बोरिङबाट समग्र शालिगको लेखनाथका 7 नम्बर र 2 नम्बर र 7 नम्बर विशेष गरी 2 नम्बरका जुन रिठेपानी क्षेत्रका चाहिँ साथीहरूले गनाउने पानी धमिलो पानी नमिठो पानी भनेर जुन उहाँहरूले बारम्बार हामीलाई भन्दै आइरहेको छ त्यसलाई व्यवस्थित रूपमा ट्रिटमेन्ट गर्नको लागि शुद्धिकरण गर्नको लागि ट्रिटमेन्ट प्लान्ट जुन चाहिँ एउटा खानेपानी तथा ढल विकास विभागको पुनर्स्थापना कार्यक्रम अन्तर्गत रियाज प्रोग्राम अन्तर्गत त्यसलाई परेको हुनाले त्यो फैलाएको कारणले गर्दा केही ढिला हुन गइरहेको छ। त्यो पनि अबको चाहिँ यो साउन महिनाभित्रमा हामी आशा गरेका छौँ साउन महिनाभित्रमा त्यो यहाँ चाहिँ त्यो बनिसक्नेछ। त्यो बनिसकेपछि भन्न त हाम्रो तपाईँहरू समक्ष गत चाहिँ साधारण सभामा असार महाभित्रमा सम्पन्न हुनेछ भनेर भनेका थियौँ तर पनि ठेकदारको चाहिँ कमजोरीको कारणले गर्दा अलिक ढिला हुन गइरहेको छ। त्यो बढेपछि त्यो यात्री सन्ताउन आएपछि जुन चाहिँ समस्या छ त्यो समस्या समाधान भएर जानेछ। त्यसै गरिकन साबिकको 7 नम्बर 4 नम्बर लगायतको जुन पैते खराने मतलब पर्ने ठाउँहरूमा जुन अलिक पानीको समस्या छ त्यसलाई पनि समाधान गर्नको लागि हामीले पैतेको बोरिङबाट त्यहाँ पैतेको डाँडामा 2 लाख लिटरको चाहिँ आरबिटी बनाइसकेका छौँ। त्यो आरबिटीमा पाइप जोड्ने कामहरू मात्रै बाँकी छ। त्यो जोडिसकेपछि त्यसले पनि त्यहाँको समस्या समाधान गर्नेछ। त्यसै गरिकन शालिग लेखनाथको 1 नम्बरवटाको ठुली डाँडा भन्ने ठाउँमा 3 लाख लिटरको एउटा हामीले आरबिटी सम्पन्न बनाइसकेका छौँ र त्यसको लागि त्यहाँ चाहिँ पानी जम्मा गर्नको लागि हामीले ढुङ्गे पाटनमा एउटा बोरिङ सम्पन्न गरिसकेका छौँ। त्यसै गरिकन शालिग लेखनाथको 8 नम्बरमा मौजा भन् गुम्बा भन्ने ठाउँमा एउटा बोरिङ हामीले चाहिँ भर्खर मात्रै सुरुवात गर्दैछौँ। त्यो चाहिँ बोरिङ सम्पन्न भइसकेपछि त्यहाँबाट चाहिँ पनि त्यहाँ पानी जुन त्यो आरबिटीमा पानी व्यवस्थित रूपबाट चाहिँ राखिसकेपछि त्यहाँबाट तलको चाहिँ क्षेत्रको पनि समस्या समाधान छ र हाम्रा यी भइरहेका बोरिङहरूलाई अझ व्यवस्थित गरेर जाने पक्षमा हामी छौँ र अझै पनि त्यसले मात्र हाम्रो समस्या समाधान नहुने भएको हुनाले हामीले विराट खानेपानी भ्याली त्यो एउटा पोखरा लेखनाथ समग्र पोखरा भ्यालीको लागि एउटा इन्टिग्रेटेड प्रोग्रामको रूपमा एकीकृत प्रोग्रामको रूपमा अब नसोचियो भने एउटा प्रोजेक्ट तयार गरेर प्रपोजल तयार गरेर अगाडि नबढियो भने भोलि काठमाडौँको जस्तै समस्याहरू यहाँ पनि हुनसक्छ। जसरी अहिले पोखरामा पहिलाको खानेपानीका छन् हरूले त्यहाँको समस्या समाधान गर्न नसकेको कारणले गर्दा अहिले जुन चाहिँ एउटा जुन खानेपानी चाहिँ अहिले विराट रूपमा चाहिँ लागु हुँदैछ त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्दैछ त्यसले पनि लेखनाथमा ल्याएर चाहिँ त्यसलाई समस्या समाधान गर्न नसक्ने भएको हुनाले विराट योजनाको लागि आज जुन यहाँ चाहिँ उपस्थित हुनुभएका राजनीतिका प्रतिनिधिहरू र प्रमुख व्यक्तित्वहरू जो हुनुहुन्छ साथै नेपाल खानेपानी संस्थानका अध्यक्ष सचिव पनि यहीँ हुनुहुन्छ हुनाले म यहाँहरू समक्ष एउटा इन्टिग्रेटेड प्रोग्रामको लागि अहिलेबाट आउन सोध्नु मन देखुन् भोलि यहाँ लेखनाथ अबको 10 वर्षमा अबको 5-7 वर्षपछि लेखनाथमा पिउने पानीको ठुलो आकार हुनसक्छ तसर्थ त्यसप्रति पनि यहाँहरूले ध्यान दिनु म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले
प्रशस्ति यहाँ यो सार संक्षेपमा यस संस्थाको गतिविधिको बारेमा मैले पूर्ण रूपमा भने र संस्कृति हाम्रो संस्थाको संरचनागत ढाँचा के छ सबैले ताली बजाइदिनको लागि हातमा भन्नुभयो फेरि यसो ल्याएको उपयोग पनि गर्नु पर्यो आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु आज मलाई अत्यन्तै खुसी लागेको छ हामीले खानेपानी स्थापना गर्ने समयमा हामीले पनि यो अभियानलाई आफ्नो क्षेत्रबाट लगानी गरेको हो सहयोग गरेको हो मलाई गौरव लाग्छ यो खानेपानीको सूत्रपात गर्दाखेरि पहिलाका दिनहरूमा गरेका लगानीहरू देनहरूमा बिन्दु वेदीजीले भने जस्तो लेखनाथ नगरपालिकामा निर्वाचित सम्पूर्ण प्रतिनिधिहरूको यसमा अत्यन्त ठुलो भूमिका रह्यो र सम्पूर्ण गैर सरकारी बेरोजगारी सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्ने क्षेत्रका महानुभावहरूको यसमा ठुलो योगदान रह्यो र यसमा अझै महत्त्वपूर्ण योगदान तत्कालीन लेखनाथ नगरपालिका मेयर जो आज हाम्रो अगाडि हुनुहुन्छ मैले उहाँलाई मरिमरी धन्यवाद दिन चाहन्छु किनभने त्यो बेला यो पानी स्थापना गर्न यो पानी योजना बनाउन र यसलाई गुरु बिजानदेखि लिएर यसलाई पाइप बिछ्याउने र यसलाई भण्डारण गरेर उपभोक्ताको घरसम्म पुर्याउने बेलामा परेका समस्याहरू अप्ठ्याराहरूका बावजुद उहाँले जसरी भिडेर जसरी समस्याको समाधान गरेर यो योजनालाई सञ्चालन गर्ने एउटा कुशलता देखाउनु भयो त्यो बेलाका सञ्चालकहरू गोविन्द कर्मचारीलाई पनि यहाँ सम्झिनु चन्द्रकृष्ण कर्मचारीलाई पनि यहाँ सम्झना पर्छ गणेशबहादुर श्रेष्ठलाई पनि सम्झना पर्छ बाबुराम बाबुराम जमरकटेललाई पनि सम्झना पर्छ जो हिजोका काम गर्ने साथीहरू आज यहाँ आउनुहुन्न भनेर चटक्कै बिर्सन हुन्न उहाँहरूका प्रति अन्याय हुन्छ तमाम हिजोका अग्रजहरू जसले आज हामीलाई पानी पिलाउनु भएको छ पानी पाउनु भएको छ लेखनाथ क्षेत्रको शहरीकरण जति अहिले हामीले देखेका छौँ यसको प्राणको स्रोत यसको सम्पूर्ण धरोहर पानी हो यदि हामी यहाँ पानी पाउँदैनथ्यौँ भने हामी आज घर भने कसरी बनाउँथ्यौँ हामी यहाँ कसरी गुजारा गर्थ्यौँ हामी के पिउँथ्यौँ हामीले त्यस कारणले आज हिजो नभएका त्यो खाने पानी प्रारम्भ गर्दाको व्यथा नबुझेका हामी जोसुकै छौँ भने पनि हामीले थाहा पाउन जरुरी छ के कस्तो किसिमको कुर्बानीबाट लेखनाथमा पानीको सञ्चार बिछाइयो र घर घरमा पानीको व्यवस्था गरियो त्यस कारणले हाम्रा अग्रजहरू इतिहासमा लेखनाथका हामी सबै वासीहरूले सम्झिनुपर्छ उहाँहरूलाई स्मरण गरिरहनुपर्छ मर्यादा गरिरहनुपर्छ त्यो कन्जुसै हामी लेखनाथवासीबाट हुनुहुँदैन म अर्को कुरा के राख्न चाहन्छु भने त्यस पछाडिका पदाधिकारीहरूले पनि खानेपानीमा आएर
बेला बखतमा निकै ठूला योगदानहरू गर्नु भएको छ। खण्ड नेपालका जिल्ला प्रतिनिधि श्री मोती गिरीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यको लागि म आग्रह गर्दछु। पानी शिक्षा जसरी गाछ बाँस कपास भनिन्छ, शिक्षा स्वास्थ्य हरेक कुरामा को लागि पानी अति अपरिहार्य कुरा हो, तर पनि पानीको समस्या ठुलो छ र पानी हामीले खाइरहेका छौँ तर कस्तो पानी खाएका छौँ त्यो कुरालाई बुझ्न पनि जरुरी छ र पानी भनेर हामीले पिइरहेका छौँ मूलको पानी पिएका छौँ तर त्यसमा दूषित छ कि छैन भन्ने कुरा थाहा छैन, चिसो पानी आएको छ भनेर हामी चाहिँ यो पानी भन्दा अर्को पानी पिउन भुकुको पानी भन्छौँ रेड क्रसको पानी भन्छौँ त्यो पिउन लागिरहेका छौँ। तर म त यही पानी पिउँछु, किन पिउँछु भन्दा यसमा क्लोरोनीको मात्रादेखि लिएर विभिन्न वास आउट सिस्टमबाट चाहिँ बेला बेलामा चेकअप गरेर राखिएको पानी हो। त्यसैमाथि पनि यसको मात्रै भर नगरिकन पानी म हिँड्दाखेरिमा बोतलको पानी पिनेर खाइन्छ भने घरमा उमालेकै पानी पिइन्छ र उमालेकै पानी पिउन जरुरी छ। त्यो उमालेको पानी अब स्वास्थ्यको हिसाबले फ्रिजमा नराखिकन खान राम्रो, अब गर्मीको हिसाबले खाँदा त्यही उमालेको पानीलाई फ्रिजमा राखेर खानु पनि जरुरी छ। र सबभन्दा ठुलो कुरा पानीको मुहान, अब यो घिउजे खोलाबाट सुरु भएको छ, अहिले बोरिङको पानी सुरु भएको छ, एक घर एक धारा भनिएको छ, पानी फेरि धारा त एउटै एक घर एक धारा भनिएको छ, पानी कहिले आउँछ कहिले आउँदैन, अझै पनि त्यो समस्या कतै बन्द गऱ्यो भने कतै आउँछ कतै बन्द गऱ्यो भने कतै आउँछ, त्यो समस्या विकराल रूपमा छ। तर पनि हामीहरू निर्वाचित नभए पनि संयन्त्रमा बसेर हामी 10-11 पार्टी थियौँ र लेखनाथभित्र संयन्त्रमा बसेर पानीको लागि समस्या ठुलो देखिएकोले यो साल पनि हामीले 60 लाख छुट्याएका थियौँ, जहाँ 25 करोड मात्रै योजना, त्यो पनि पूर्वाधारदेखि लिएर सम्पूर्णलाई त्यो पानीको योजनाभित्र पर्थ्यो, त्यहाँ जहाँ पनि अहिलेसम्म चाहिँ 25 लाख 20 लाख भन्दा छुट्याइएको थिएन र हामीले यो साल र 60 लाख रुपियाँ सबै साथीहरू मिलेर पनि त्यो छुट्याएका छौँ। र पहाडी इलाकामा उत्तिकै थियो, पहाडी इलाकामा पानी खुवाउन जरुरी छ, अहिले भर्खर मात्र डिपिआर सुरु भएको छ, 9-10-11 पनि सुरु भइसकेको छ र यहीँ पनि पानी खुवाउनको लागि 3 फेज लाइन लिएर जानको लागि 700 घरलाई पानी दिन एकजना घर परिवारले रोकेको छ। के छ भन्दा 3 फेज लाइन हाम्रो घर अगाडि भनेर रोकिएको छ। त्यही क्रममा पनि नगरपालिकाको भूमिका के, खानेपानीको भूमिका के, अब त्यो सबै कुराहरू चाहिँ मैले चाहिँ देखिनँ। यहीँ मात्रै हामीले चाहिँ हामी यसरी गयौँ, जाँदाखेरिमा चाहिँ पानी एउटा परिवारले रोकिदिएको छ, त्यहाँ सुतिएको छ, खाल्टो पुरिएको छ, खाल्टो पुरिदिएको छ काम गर्दा गर्दै। तर हामी जनप्रतिनिधि लड्न कसैसँग जाने होइन, खानेपानी लड्न जाने होइन, संस्था त हरेक काम गर्ने संस्थाहरू छ नि, तत्कालै चाहिँ हामीले चाहिँ अब प्राविधिक र अनि त्यसपछि लेखनाथमै राममणिजी हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई तुरुन्तै प्राविधिक लगाए तपाईँ पनि आउनुहोस् र प्रहरी खटाउनुहोस् र अब त्यहाँ चाहिँ मलाई भोट पनि यस्ता नेतालाई नै भोट दिन्छ भन्नुभयो त्यो घर परिवारले, मलाई भोट 700 घरले परिवारले पाउँछ भने भोट दिनु पर्दैन हजुर, त्यो नै ठुलो कुरो हो। किन भन्दा मान्छेले बुझ्नु पऱ्यो, पानी खुवाउने कुरामा पानी पिउने कुरामा मलाई सुविधा छ भने अर्कालाई सुविधा चाहिन्छ चाहिँदैन भन्ने कुरा बुझेर हामी अगाडि बढ्नुपर्छ भनेर मैले केही दर्शाउन खोजेको हो। र पानीको हिसाब किताबमा अब हामी संयन्त्रमा बसेर नवनिर्वाचित अब आउनुभएको छ, जनप्रतिनिधि बेगरको कामहरू गर्दाखेरि कति अप्ठ्यारो हुन्छ र चुनिएर आएको र अधिकार नपाइकन काम चलाउ गरेको धेरै फरक हुन्छ। अब त अब एउटा हुनुहार व्यक्ति आउनुभएको छ, जहाँ एउटा खुबी पनि छ, विवेक छ, काम गर्न सक्नुहुन्छ मानबहादुर जीसीजी, अवश्य पनि यो पानीको लागि पहल गर्नुहुनेछ र स्वच्छ पानी पिलाउन सक्नुहुनेछ र पानी वास आउटदेखि त अहिले यो लौसी डाँडा भनिन्छ, म त्यहाँ पनि पानीको समस्यालाई चेक गर्दै हामी जहाँ गएका थियौँ, त्यहाँ प्रति सेकेन्ड 40 प्रेसर छ, 40 लिटर चाहिँ प्रति सेकेन्ड पानीको छ भने चाहिँ 40,000 पानी यो बर्खा याममा चाहिँ फालिएको हुन्छ, त्यो पानी सदुपयोग हुँदैन बगेर जान्छ, त्यहाँको चाहिँ छिमेकीहरू त्यहाँ पोखरी बनाउन पनि दिनुभएको छैन, त्यही पानी जम्मा गऱ्यो भने
करेसावारीलाई पुग्थ्यो र अब त्यो 0.5 क्लोरिन भनिन्छ त्यसमा 10-12 हजार लिटर पानी त्यो राखेन भने त्यो मिसाएर भने पछि जाम हुने विभिन्न समस्या हुँदो रहेछ हामी विभिन्न यसै उसमा सल्लाहकारको रूपमा हामी चाहिँ हरेक क्षेत्रमा पुगेका थियौँ यो खेर गएको पानी पोखरीको रूपमा परिणत गरेर महिनाको 100 रुपियाँ तिरेर घरमा रोटेसन गरेर चाहिँ कति राम्रो तरकारी फलाइरहेको हामीले देखेका छौँ र विभिन्न कुराहरूलाई सदुपयोग भएको छैन र सिस्टम चाहिँ अब पानी प्रयोग गर्न जानलाई 2-3 दिन लाग्नेछ काठमाडौँ नलगिने पानीको चाहिँ यहाँ के छ त छार अम्ल के छ दिशाजन्य रोगहरू आउनेहरू कुरा छ पानीमा यस्ता कुराहरूको अति जरुरी छ अब 21औं शताब्दी पनि हामी भाषणमा मात्रै र व्यवहारमा नआउने हो भने यो काम छैन त्यसो हुनाले पनि हामी सबैले अब यो मिलेर काम गर्नुपर्दछ र यहाँहरू अब जनप्रतिनिधिहरू आउनुभएको छ र यहाँहरूलाई हामी सकारात्मक सोच्दै पर्यायमा हामी साथ दिने प्रतिबद्धता गर्दै यो अवश्य पनि जनप्रतिनिधिले र यहाँहरूको अब खानेपानी राष्ट्रिय योजना सहितको विभिन्न खानेपानी योजनाका सबै हुनुहुन्छ यहाँहरूको साथमा साथ काममा काम र हामीले पनि सकारात्मक सोचले पानीको व्यवस्था गर्न जरुरी छ त्यो पनि स्वच्छ र निरोगी पानीको लागि सबैलाई आह्वान गर्दै यो 16औं वार्षिक उत्सव सफलताको कामना गर्दै अब पानीको समस्याहरू यो सबभर त नेपाल अधिराज्यमै नहोस् नभएर यो काशी जिल्लामा नहोस् त्यसपछि पनि फेरि भनिन्छ घरबाट सुरु हुन्छ लेखनाथमा नहोस् भन्ने यहाँहरूलाई शुभकामना टक्राउँदै र मानवार ऋषिजीको यो कार्यकालमा पानीका समस्याहरू नभइकन विभिन्न समस्याहरूलाई पनि हेर्दै यो पानीको समस्यालाई सुल्ट्याउन यहाँको प्रमुख भूमिका हुनेछ यहाँको कार्यकालको पनि शुभकामना दिँदै र अखण्ड नेपाल पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई 24 घन्टा कुनै खट्नुपर्ने र बुझाउनुपर्ने र जनताप्रति सेवा गर्नुपर्नेछ भने हामी लागिपरेछौँ हामी लागिपर्दा पनि आएका छौँ हुन त एउटा प्रतिनिधिले जित्ने हो विभिन्न ठाउँमा चाहिँ सहयोगको भावनाले काम गरिन्थ्यो भोट आउँदा न्यून आउँछ त्यस्ताहरू हरेक हुन्छन् तर के हुन्छ भने तर पनि हामीलाई भोटै नआए पनि हामी काम गर्न तयार छौँ जनताको लागि काम गर्न तयार छौँ भन्दै यहाँहरूलाई शुभकामना टक्राउँदै मेरो आफ्नो बनाएर अखण्ड नेपाल पार्टीको तर्फबाट यहाँहरूलाई नमन गर्दै र नमस्कार गर्दै बिदा हुन्छु हस्त धन्यवाद आफ्नो सार्गर्भित शुभकामना मन्तव्य राखिदिनको लागि नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज राजकाजी गुरुङ करणज्यूलाई म विनम्र अनुरोध गर्दछु आज हामीलाई तपाईँहरूको यो 16औं वार्षिक उत्सवको सन्दर्भमा सम्झनुभयो यसको निम्ति धन्यवाद व्यक्त गर्न चाहन्छु र विगतमा जसरी नै अहिले तपाईँहरूले खानेपानी परियोजना मार्फत जनतालाई सुविधा दिइरहनु भएको छ राहत दिइरहनु भएको छ र यो आगामी दिनमा पनि तपाईँहरूको योजनाहरू परियोजनाहरू यसरी नै सम्पन्न होस् म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मैले खास गरिकन धेरै यहाँ बोलिरहन जरुरी म ठानिराखेको छैन किनभने यो विषयमा यसबाट लाभान्वित हामी सबैले यसको महत्त्वको विषयमा हामी सबैले धेरै बुझिसकेका छौँ तर यो परियोजना आफैमा असाध्यै महत्त्वपूर्ण छ हामी यो सुरुको चरणमा यो सुरुवात गर्दाखेरि खास गरिकन शालिग्राम दाई यहीँ हुनुहुन्छ उहाँ संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँहरूले जुन मिहिनेत सुरुवातको चरणमा गर्नुभयो अहिले चाहिँ धेरै गर्न नपरे पनि यसको व्यवस्थापकीय पाटो चाहिँ अझै महत्त्व छ यसको व्यवस्थापकीय रूपमा हामीले यो पानीलाई सबै ठाउँमा सबै क्षेत्रमा र सबै मागहरूलाई पुरा गर्ने कुरा सामान्य कुरा छैन र अझै पछिल्लो कालमा हामी हेऱ्यौँ भने लेखनाथ खास गरिकन विगतको लेखनाथ र मा चाहिँ खास गरिकन बसोबासको हिसाबले माइग्रेसनको हिसाबले सङ्ख्या असाध्यै धेरै छ बढिराखेको छ र यो हिजोको सोचले अथवा आजको मितिसम्मको पानीको आपूर्तिले अहिलेको मागलाई सम्बोधन गर्न सक्दैन यसलाई अझै बढाउनुपर्छ र बढाउनुपर्छ र यो बढाउनको निम्ति कुन मुहानबाट पानी ल्याउने र कुन क्षेत्रबाट हामीले यो आपूर्तिलाई सहज बनाउने भन्ने विषयमा चाहिँ यो समिति गम्भीर छ र गम्भीर हुन जरुरी छ र यसले योतापट्टि ध्यान दिनुपर्छ भन्ने हामीलाई लागेको छ र यसमा यदि यसो भयो भने हाम्रो तर्फबाट हामीले गर्ने सहयोग साथ र सद्भाव गर्ने कुरामा हाम्रो तर्फबाट पार्टीको तर्फबाट निरन्तर तपाईँहरूको साथमा रहेको कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु अहिले खुसी पनि लाग्यो खास गरिकन
खाने पानीलाई आधुनिक विधिद्वारा प्रविधिद्वारा वितरण गर्ने कुरा महसुस उठाउने कुरा र यसको समस्यालाई सम्बोधन गर्ने कुरामा जसरी समितिले पछिल्लो समितिले कार्य समितिले जसरी मेहनत गरेको छ यो पनि सम्मानजनक कुरा सम्मान योग्य कुरा नै छ र म यसमा अलिकता अन्तिममा अलिकता के थप्न चाहन्छु भने हाम्रो मेयर साहब पनि यही हुनुहुन्छ अहिले पोखरामा खास गरिकन हाम्रो सङ्घीय अहिले स्थानीय तहको निर्वाचन पछाडि र अहिले पछिल्लो सरकारको खास गरिकन बजेटिङको प्रणाली हेर्दाखेरि स्थानीय तहमा अहिले हामीसँग पैसाको अभाव छैन अब अरबौँ पैसा स्थानीय तहमा आइसकेको छ झन्डै झन्डै हाम्रो पोखरा लेखनाथ महानगरपालिका मात्रै झन्डै 2.25 अरब रकम चाहिँ विनियोजन भएको छ अब हुन त धेरै ठाउँमा वितरण गर्न जरुरी छ धेरै स्थिर सत्रमा हामीले ध्यान दिन जरुरी छ तर खाने पानी भन्ने कुरा असाध्यै संवेदनशील कुरा हो र खास गरिकन विगत मतलब साबिको लेखनाथलाई नै प्रभाव पार्ने खालको यो परियोजना हो त्यस कारणले मलाई लाग्छ त्यो महत्त्वको साथ हाम्रो मुहानलाई व्यवस्थित गर्ने कुरा पानी थप्ने कुरा र यो परियोजनामा चाहिँ स्थानीय सरकारको सहभागिता बढाउने कुरामा मेयर साहबको गम्भीर ध्यान आकर्षण हुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र यति भन्दै तपाईँहरूको आगामी दिनहरू सफलता होस् शुभकामना व्यक्त गर्न चाहन्छु र निर्वाचित सबै जनप्रतिनिधिहरूलाई बधाई दिन चाहन्छु धन्यवाद यसरी नै आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि नेकपा एमालेका जिल्ला प्रतिनिधि श्री टिकाराम पगेनीज्यूलाई म हार्दिक अनुरोध गर्छु वार्षिक उत्सव समारोह भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यो समारोहले यो लेखनाथ सानो सरी खानेपानी आयोजनालाई अझै चुस्त दुरुस्त हिसाबले जनतालाई स्वच्छ पिउने पानी उपलब्ध गराउने कुरामा आजको दिनले एउटा फड्को मारोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु विशेषतः थगै लाए पनि चाहिने पानी तिर्ख लाए पनि चाहिने पानी अलि फ्रेस भइएन भने फ्रेस हुन पनि चाहिने पानी तपाईँको हरेक पटक हरेक कुरामा चाहिने पानी वास्तवमा यो पानी आफैमा त्यति महत्त्वपूर्ण कुरा छ तर हामीले यो पानी कहाँबाट आयो यो पानी कति लागतमा आयो यो पानीको के महत्त्व भन्ने बारेमा कतिपय ठाउँमा आफूलाई चाहिँदा हामी बुझ्छौँ तर अरूलाई चाहिँदा हामीले बुझ्छौँ कि बुझ्दैनौँ आजको क्वेसन त्यही हो आजको प्रश्न त्यही हो हामी एउटा कार्यालयका तर्फबाट एउटा खानेपानी उपभोक्ता संस्थाका तर्फबाट जे जस्ता हिसाबले अहिले पानीको व्यवस्थापन भइरहेको छ मलाई लाग्छ म यो पूर्णता भएको हामीले भन्नु हुँदैन तर पनि यो पूर्णतातर्फ उन्मुख छ आज जिउजे फलाफुलसँगै मौजा गाविसको अहिले त्यो मारी गाउँपालिकाको जिउजे खोला मूलसँगै अहिले धेरै मूलहरू तपाईँ हाम्रा बिचमा छन् चाहे त्यो राखी डाँडामा लगेर बनाएको च्याम्बर टङ्कीहरू अरू होस् चाहे त्यो पण्डित थरमा अहिले बोरिङ गरेको कुरा होस् चाहे त्यो लक्ष्मी आयोसँग नजिकै गरेको कुरा होस् चाहे अब नयाँ हिसाबले हामी जहाँ जहाँ गर्दैछौँ सबै ठाउँबाट पानी वास्तवमा अब एउटा पर्याप्त तरिकाले पुर्याउने गरी जसरी तपाईँहरूले योजना पाउनु भएको छ म तपाईँहरूको पाइलामा कुनै ठेस नलाइकन यो योजनाहरू सम्पन्न गर्ने कुरामा अगाडि बढ्नुहोस् भन्ने एउटा आग्रह पनि गर्न चाहन्छु हिजो जनप्रतिनिधि नभएको बेला कर्मचारी प्रशासन चलेको बेला मलाई लाग्छ यो योजनाको सुरुवातीमा आज मुहानमा गइयो भने घर आइन्छ कि आइँदैन आज काठमाडौँ गयो भने घर आइन्छ कि आइँदैन अहिले गाडी चढेर हिँडिया छ बाटोमा चक्काजाम हुने हो कि बाटैमा बन्द हुने हो कि भन्नेसम्मका कुराहरू बिहोर्दै बिहोर्दै छिचल्दै छिचल्दै यो खानेपानी यहाँसम्म आइदिया छ मैले अघि ट्याक्कै सोध्न खोजेको थिएँ खानेपानी खुवाउने कुरा गरेको 16 वर्ष भएछ तर पानी ट्याक्कै झारेको कहिले हो मैले सम्झिनँ मैले त्यो उत्तर खोजिरहेको छु अहिले यहाँ आउँदा उत्तर आउला मलाई लाग्छ जे होस् अहिले चाहिँ 11-12 वर्ष हामीले पानी पिएकै भयो हामीले पानी पियौँ यो हिसाबले पनि आज के छ भने यो उपभोक्ता समितिले यो उपभोक्ता संस्थाले अहिले जसरी पहाडी बेल्टमा पानी खुवाउनका निम्ति जुन नीतिहरू अवलम्बन गरेको छ तपाईँ सबैका तर्फबाट यहाँ कहिले कहिले लाग्छ हामीलाई आफैले गरिरहँदा हामी नबसे अरूले केही गर्न सक्दैनन् भने जस्तो हुन्छ तर होइन हाम्रो साथ अरूले पनि सिक्छन् हाम्रो चाहिँ
सिकाई अरूले पनि सिक्छन् र हामीलाई अरूले पनि तपाईँको उछिन्न सक्छन् भन्ने कुरा पनि हामीले जान्नुपर्छ, हेक्का राख्नुपर्छ। त्यही कुराको एउटा परिणाम अहिले वास्तवमा त्यही हिसाबले यो अहिले वर्तमान समितिले केही कामहरू गरेको छ। केही केही असमझदारीहरू रहे, तपाईँ हाम्रा बिचमा केही असमझदारी रहे, केही केही साथीहरूले त्यहाँ सहभागिता जनाउने वा नजनाउने विषयमा पनि कुरा रह्यो, तर पनि मैले आग्रह गर्न चाहन्छु हामीले एकछिन कहिले कतै मुडे बलले हामीले कहिले कहिले कुनै कुनै कुराले हामीले कहीँ आफ्नो एब्सेन्सी जनाउने कुरा गऱ्यौँ भने हामी बाहेक के होला भनेर भन्यौँ भने वास्तवमा त्यो परिस्थिति फरक ढङ्गले जान सक्छ। त्यसको एउटा अवस्था अहिले देखिएको छ। यद्यपि हामी त्यो चाहन्छौँ यो खानेपानीमा यो उपभोक्ता समितिले सबै राजनीतिक दलहरूलाई, सबै उपभोक्ताहरूलाई, सबै पार्टीका मान्छेहरूलाई बोलाएर जसरी एउटा कोर्डिनेसन गर्न सफल भएको छ, तपाईँहरूको सफलता त्यही हो। यो सफलताको लागि म तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो नयाँ हिसाबले बोरिङहरू स्थापना गर्ने, नयाँ हिसाबले तपाईँको पानीको प्युरिफाइड गर्ने, नयाँ हिसाबले तपाईँको पहाडी बेलका उपभोक्ताहरूलाई पानी खुवाउने योजनाका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ र यो योजनाका निम्ति अब त मलाई लाग्छ हामी ढुक्क पनि छौँ। अहिले हाम्रा साथमा नवनिर्वाचित मेयर हुनुहुन्छ, अहिले हाम्रा साथमा नवनिर्वाचित वडा अध्यक्षहरू हुनुहुन्छ, अहिले हाम्रा साथमा नवनिर्वाचित महिला र वडा अरू सदस्यहरू हुनुहुन्छ, उत्पीडित सदस्यहरू हुनुहुन्छ। अब त हाम्रो आवाज बोल्ने प्रतिनिधि हामीले पाएका छौँ, उहाँहरूले यो आवाज उठाउनुहुनेछ। यसलाई कमी कमजोरी के भयो, यहाँ के पुगेन, थोरो बहुत पहुँच पुर्याउने कुरा पनि अब प्रतिनिधिका तर्फबाट हुन्छ भन्ने कुरा पनि म आवाज एउटा विश्वास व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँको यो साधारण सभाले जे लक्ष्यका साथ अहिले यो प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ सदस्यज्यूले लामै गरी, त्यो प्रतिवेदन एउटा चाहिँ व्यवस्थित हिसाबले अगाडि बढोस् भन्ने शुभकामना राख्दै हामीलाई आयोजना गरेर यो कार्यक्रममा केही शब्द राख्ने अवसर प्राप्त गर्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। आफ्नो अत्यन्त महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि नेपाली काङ्ग्रेसका जिल्ला सभापति कृष्ण केसीज्यूलाई म ड्यासमा आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु। खानेपानी लेखनाथ सहरी खानेपानी आयोजनाको विगत हेऱ्यौँ भने आज तपाईँहरूले जुन ठाउँमा आएर यो पानी उपयोग गरिरहनु भएको छ, विगत हेऱ्यो भने त्यति सजिलो थिएन, जटिल अवस्था थियो। र अहिले संस्थापक सदस्य महिला बिन्दु सुवेदीजीले भन्नुभयो, जुन बेला हामी निर्वाचित भएर 54 सालको स्थानीय लेखनाथ नगरमा आयौँ, त्यो बेला हामीले प्रस्ताव गऱ्यौँ र बोर्डले पास गरेर गयो भन्ने बेलामा जुन पास गरेर जानुभयो, यसको मुहान खोज्नु अनि त्यो मुहानभित्र भएका विवादहरू सल्त्याउनु र यसका सम्पन्न गर्नको लागि यसका स्रोत र साधनहरू खोजी गर्नु त्यति सहज थिएन, त्यो जटिल अवस्था थियो। त्यो जटिल अवस्थाबाट यहाँसम्म ल्याउनु हुने त्यो बेलाका संस्थापकज्यूहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अहिले यो पानीमा दुई खालका उपभोक्ताहरू हुनुहुन्छ तपाईँहरू, एउटा सुरुबाट यसको योजना प्रस्ताव गर्ने र मुहान खोजेर स्रोत खोजेर ल्याउने र त्यो मेहनत र परिश्रम गर्ने उपभोक्ताहरू हुनुहुन्छ, र यो बिचमा आइसकेपछि बसाइसराईको क्रमले लेखनाथभित्र आए पछाडि अहिले त्यो समितिले तोकेको निश्चित रकम राखेर घरमा धारा जोड्ने उपभोक्ताहरू हुनुहुन्छ। त्यसैले यो दुई थरी उपभोक्ताहरूको बिचमा यो योजना अहिले सञ्चालन भइरहेको छ। मेरो अनुभव के हो भने निश्चित र स्वाभाविक रूपले हिजो जसले यसलाई सुरु गर्यो त्यो सुरु गर्दाखेरि दुःख पाउनेहरू त्यो उपभोक्तादेखि लिएर त्यो समितिका उपभोक्ता सबैले जुन मेहनत परिश्रमका साथ यसलाई यहाँसम्म ल्याउनु भयो, अहिले आएका नयाँ उपभोक्ताहरूले पनि यसलाई त्यत्तिकै माया गरिदिनु होला। कहिलेकाहीँ यो पैसा तिरेर ल्याएको पानी हो भन्ने, पानी आएन भने झगडा मात्रै गर्ने, फोन मात्रै गर्ने, गाली मात्रै गर्ने भयो भने पनि योजना यो जनताकै जनसहभागिताको योजना भएको हुनाले गाह्रो हुन्छ। त्यसैले सबैभन्दा ठुलो कुरो यो योजनालाई हाम्रो आफ्नो योजना हो भनेर अपनत्व तपाईँ उपभोक्ताले स्वीकार्नु भयो भने र यसलाई आफ्नो ठान्नुभयो भने मलाई लाग्छ यो योजना दीर्घकालीन रूपले भोलि 50 वर्ष पछाडिसम्म पनि यो सञ्चालन हुन सक्छ। यदि तिरेको पैसालाई मात्रै हामीले प्रायोरिटी दियौँ भने
योजना कहिलेकाहीँ असफल भएका पनि छन् र अहिलेको स्थिति हेर्यो भने धेरै ठाउँमा अहिले पनि कहीँ कहीँ देखिएको छ 12-15 वर्ष पछाडि अहिले जुन वातावरण खलबलिएको छ जुन वातावरण दूषित हुँदै गएको छ यसलाई हेऱ्यो भने हिजोका पानीका मुहानहरू अहिले सुक्ने क्रममा छन् गाउँका टापु टापुमा हिजो भएका बस्तीहरू हिजो गाउँका नजिकै रहेका पानीका मुहानहरू अहिले सुकेर पानी खाने पानीका कारणले मान्छेहरू आज बसाइ सराई सर्ने अवस्था सिर्जना भएको छ अहिले हामीले गाउँ गाउँबाट छोरछोरी पढाउन बोर्डिङ पढाउन बसाइ सरेको भन्ने एउटा क्रम देखेका छौँ अबका 15-20 वर्ष पछाडि जाँदा खाने पानीका कारणले हामी बसाइ सराई सर्नु पर्यो भनेर एक घर दुई घर होइन बस्तीका बस्ती बसाइ सर्नुपर्ने स्थिति आउन सक्छ भोलि चाहेर पनि पानीका मुहानहरू नभेटिन सक्छन् र यो स्थिति अहिलेको अवस्थामा सिर्जना भएको छ यी सबै कुरालाई हेऱ्यो भने लेखना सहरी खाली पानी योजनाले यस्तो समयमा यो योजना सुरु गर्यो जसले अहिले र आजभन्दा भोलि जटिल खानेपानीको बन्ने समस्यालाई आजभन्दा 16 वर्ष अगाडि यो समस्या आउन सक्छ भनेर उहाँले यस्तो बेला यस्तो समयमा सुरुवात गर्नुभयो जुन बेला धेरै ठाउँबाट पानीका स्रोतहरू खोजेर ल्याउन सकिन्थ्यो त्यो बेला सुरु गरेको खानेपानी योजनाले आज 16 वर्ष पुरा गरिसकेको छ यसले 16 र 17 वर्ष होइन यसले 100 वर्ष साधारण सभा गर्नुपर्छ र पानीका मुहानका बारेमा जाँदा कहीँ नीतिगत कुराहरू थोरै अप्ठ्यारो छ यहाँ निर्वाचित नगर प्रमुखज्यू पनि हुनुहुन्छ अहिले स्थानीय तह र अहिलेको राज्यको पुनर्संरचनाले अहिलेका तल्लाका नगरपालिका गाउँपालिका हिजोका जस्ता होइनन् अधिकारको हिसाबले यो सरकार हो अनि यहाँ खानेपानी संस्थानको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ यो खानेपानीका मुहानहरू एउटा कुनै वार्डमा कुनै नगरपालिकाका वार्डमा कुनै टोलमा पर्यो भने त्यो मुहान त्यो टोलको आफ्नो हो भन्ने यो खानेपानी हाम्रो हो हामी दिन्नौँ भन्ने बार्गेनिङ गर्ने र पैसा तिरेर किन्नुपर्ने जुन समस्या अहिले छ यसलाई यो खानेपानीका मुहानहरू अब राज्यको हुनुपर्छ भलै होला पानी ओड तल बग्ने भएको हुनाले हामी कालिकाको यो पोखरा लेखनाथ महानगरपालिकाको 28 नम्बरको मेयर साहबको र मेरो घर सबैभन्दा यो लेखनाथ पोखरा नगर महानगरपालिकाको सबैभन्दा माथिल्लो टापु त्यो कालिकाको पहिलोको देउमाडी ठुलाकोट भन्छन् कतिलाई थाहा छ सबैभन्दा माथि टापुमा पर्छ सायद त्यहाँ एउटा ठुलो खोलो भएको भए आज लेखनाथको खानेपानी त्यही खोलाबाट ल्याउनु पर्थ्यो अनि हामी के भनिरहन्थ्यौँ भन्दा यो हाम्रो गाउँमा भएको मुहान हामीलाई पैसा तिरेर लानुपर्छ भनेर अहिले पैसाको बार्गेनिङ गर्ने मुहान मेरो भनेर विवाद गर्ने खोलामा पानी खेर जाने अर्कातिर पानी खान नपाउने समस्या जुन छ यसलाई अब नीति र नियमभित्र अब त्यसरी होइन त्यो राज्यको हुनु पर्यो जहाँ खानेपानीको आवश्यकता छ मुहान जहाँसुकै भए पनि आवश्यकता अनुसार लाने व्यवस्था अब नियम र नीतिले गर्नुपर्छ त्यसैले त्यो खालको नियम र नीति बनाइएर जाओस् भन्ने पनि मेरो अनुरोध हो त्यसैले यी सबै कुरालाई हामीले व्यवस्थित गरेर लान सकेनौँ भने यो पछिल्लो परिवर्तन राजनीतिक परिवर्तनले हामीलाई फेरि हिजैको झल्को ल्याउन थाल्यो भने यो राजनीतिक परिवर्तनको दायित्व हुँदैन गहनतम शुभकामना मन्तव्य राखिदिनको लागि नेपाल खानेपानी संस्थाका केन्द्रीय अध्यक्ष श्री परमेश्वर पोखरेलजीलाई म हार्दिक अनुरोध गर्दछु साना सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको 16 वार्षिक साधारण समारोहका अध्यक्षज्यू यस कार्यक्रमका प्रमुख अतिथि नवनिर्वाचित पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीशीज्यू विभिन्न पार्टीका नेताहरू नेपाली काङ्ग्रेसका सभापति कृष्ण केसीज्यू नेकपा माओवादीका नेता करणजी नेकपा एमालेका नेता टिकारामजी र अन्य पार्टीबाट प्रतिनिधित्व गर्नुहुने नेताहरू साथै यहाँ उपस्थित नवनिर्वाचित वडा अध्यक्षज्यूहरू वडा सदस्यज्यूहरू र महिला दिदीबहिनीहरू र प्रबुद्ध
समुदायहरुमा मेरो हार्दिक नमस्कार। सर्वप्रथम म यो आज 16 वार्षिक उत्सव कार्यक्रम वार्षिक साधारण सभामा उपस्थित हुनुभएका यस संस्थाका कार्यकारी समितिका साथीहरु जुन 16 वर्षसम्म अनवरत रूपमा यो संस्थाले आज यो खानेपानी जस्तो अत्यन्त महत्त्वपूर्ण क्षेत्रमा अत्यन्त सेन्सिटिभ यो क्षेत्रमा काम गरेर तपाईँहरू आज 16 वर्षमा एउटा सफलताको शिखरमा पुग्नुभएको छ, यहाँहरूलाई म आज बधाई दिन चाहन्छु। र म पोखरा लेखनाथ महानगरपालिकामा अहिले भर्खरै निर्वाचित भएर आउनुभएका हाम्रा मेयर मानबहादुर ऋषिज्यूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र साथै यहाँ उपस्थित वडा अध्यक्षज्यूहरूलाई पनि बधाई दिन चाहन्छु। सर्वप्रथम यो लेखनाथ साना सहरी खानेपानी योजना भर्खर यो सुरु हुने अवस्थामा लेखनाथको खानेपानीको समस्या हामी पोखरावासीले पनि सुनेको महसुस गरेको र त्यो बेलामा जेन पोखरामा केही न केही एउटा सानो तहमा भए पनि ठाउँ ठाउँमा अलिअलि भए पनि पानी आउने अवस्था थियो, यहाँको समस्या हुँदै गर्दा। र त्यो स्थितिमा अब लेखनाथमा हामीले देख्दै गर्दा अब लेखनाथ त झन् बिग्रनी भयो, त्यहाँ त पानीको हाहाकार हुने भयो, समस्या हुने भयो भनेर हामीले सोध्यौँ। र त्यो अवस्थामा यहाँको जुन उपभोक्ता समितिलाई नेपाल सरकारले उपभोक्ता समितिलाई यो खानेपानी योजना हस्तान्तरण गर्यो र त्यो एउटा सुरुवात थियो, नेपालकै एउटा सुरुवात थियो, नमुना सुरुवात थियो, त्यो सफल हुन्छ कि हुँदैन भन्ने एउटा प्रयोग थियो र त्यो प्रयोगमा तपाईँहरू सफल हुनुभएको छ, आज उत्कृष्ट हुनुभएको छ। र 15 वर्षपछिको अब समस्याको चरण सुरु भयो र तपाईँहरू समाधानको लागि भौतारिनु भएको छ, समाधानको लागि प्रयास गर्नुभएको छ। यस संस्थाका सल्लाहकार शालिग्राम पौडेलजीलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विधिवत रूपमा 2058 साल आषाढ 4 गते यसै पूर्व नगरको डायमन्ड बोर्डिङ स्कुलको एउटा हलमा झन्डै 100 जनाको उपस्थितिमा यो संस्था विधिवत रूपमा जन्मिएको हो। तर यो जन्मनुभन्दा अगाडि झन्डै 4 वर्ष यो आमाको कोखमा गर्भमा थियो र 4 वर्षपछि अनेक किसिमका उपायहरू खोज्दै गएपछि यो 4 वर्ष आमाको गर्भमा रहेर 2058 साल आषाढ 4 गते यसले आफूलाई नामाकरण गरेर यो जन्मेको हो। यो जन्मेदेखि आजसम्म हामी 16 वर्षमा प्रवेश गर्दैछौँ र त्योभन्दा अगाडि अरू 4 वर्ष यसले भोगेको हुनाले यसको वास्तवमा यसको चाहिँ अब यो उमेर चाहिँ 20 वर्षको जन्मे हो भन्ने मैले बुझाएको छु। अब यो संस्थाको आज 16 वार्षिक उत्सव मनाउँदा हामी हिजोको चरणबाट नयाँ चरणमा आउँछौँ। जवाफदेहीका हिसाबले, जिम्मेवारीको हिसाबले, नागरिकहरूको कर्तव्यको हिसाबले मात्रै होइन, अब हामीले चुनेका प्रतिनिधिहरूले यसलाई जोगाउनु, सम्वर्धन गर्नु, प्रवर्धन गर्नु र अरू अगाडिका बाटा प्रशस्त गर्नुपर्ने दायित्व अब नयाँ चरणमा छ। यो चरणको जिम्मेवारी भोग्दै तपाईँ हामीले निर्वाचित गरेका नगर प्रमुख यहाँ हुनुहुन्छ, उहाँलाई म बधाई दिन चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। यसलाई जोगाउन, यसलाई प्रवर्धन गर्न र अझ सुव्यवस्थित गर्न तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको साथमा विगतका मैले बेहोरेका अनुभवहरू सँगै यदि आवश्यक छन् भने कुनै समय रात दिन बिहान साँझ पनि लाग्ने छैन, तपाईँहरूको साथ म रहनेछु, त्यो पनि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। साथीहरू अझ पनि हामी भावनात्मक रूपमा भनाइमा भाषणमा अझ पनि हामी एकदम सक्षम देखिन्छौँ, तर काम गर्दा धेरै कठिनाइहरू छन्। अझै पनि निदाय चाहिँ गर्नेहरू
र निधाउने साच्चै निधायकबाट हुने अप्सरा भन्दा निर्णय चाहिँ गर्नेहरूबाट हुने अप्सराहरू अझै छन्। जति पनि समस्या छन् हामीसँग, हाम्रो स्रोत साधनको समस्या होइनन्, मानवीय समस्या नै हो। हामीसँग अब यो अभावका समस्या भन्दा स्वभावका समस्या हामीसँग छन्, तिनै हाम्रा दुश्मन छन्। म निवेदन गर्न चाहन्छु, अबको चरणमा हामी अभावका समस्यालाई भन्दा स्वभावका समस्यालाई होइन, स्वभावका समस्यालाई हल गर्न अगाडि बढौँ। हाम्रो जस्तो मुलुक, हाम्रा यस्ता स्रोत सम्पदाहरू कहीँ पनि छैन, स्रोतका कुनै समस्या छैन, खालि गराइको समस्या छन्। केही केही हाम्रा औषधहरू, हाम्रा सिपका ज्ञानका समस्या छन्, ती समाधान गर्न सक्यौँ भने हामी संयुक्त हुन चाहन्छौँ। म यो निवेदन गर्न चाहन्छु। अब अरू कुरा मैले भन्नुपर्ने छैन, तपाईँहरू सबैले थाहा छ। बारम्बार हरेक वर्ष मैले यसका खास गरेर यो जन्मेपछि चारचोटिसम्म यसलाई असफल बनाउन तत्कालीन सरकारले यसलाई चाहिँ विघटन गर्ने पोजिसनमा गयो। यस्तो कुलुक, यस्तो चाहिँ पाइप काट्दाखेरि गाडी सेटोको पाइप भत्काउनेदेखि मुहानमा व्यवधान गर्नेदेखि अहिले कति किसिमका चाहिँ अप्ठ्याराहरू परे, यी सबै अप्ठ्यारा झेल्दै पनि अहिलेसम्म आयो। तर पनि अरू अरू विकसित राष्ट्रहरूले गरे जस्तै यो पुरस्कृत पनि भयो। अब अरू झन्डै 71-72 संस्थामा यो सबभन्दा राम्रो संस्था पनि मानिन्छ, यसलाई मूल्याङ्कन पनि गरिन्छ। यस्तै आधुनिक टेक्नोलोजीहरू, आधुनिक चाहिँ प्रविधिहरू, डिजिटलाइज गर्ने काम पनि यसले अगुवाई गरेका छ। तर पनि अझ यसका प्राविधिक समस्या छ। जे भनिएको थियो हिजो पानीको गुण, अहिले पनि पानीको गुण मेन्टेन हुनै सकेन। यो झन्डै 90% धाराहरू 36 फिट माथिसम्म स्वतः पानी उत्रने यसको डिजाइन हो, तर दुःखद कुरा यो हुन सकेको छैन। त्यस बेलाको डब्लुएचओको स्ट्यान्डर्डको पानी भनेको, अहिले हामी कतिको पानी धमिलो चाहिँ आएको देखेका छौँ। अनेक किसिमका समस्याहरू अझै पनि छन्। तर यहाँ हामीले अब त्यो प्राविधिक समस्या भयो, प्राविधिक क्षमता हामीसँग छैन, यो समस्या समाधान पैसाको समस्या, हामी जति भने त्यति तिर्न तयार छौँ। पैसाको समस्याको समस्या होइन, अरू कुनै बाधा व्यवधान पऱ्यो, सामाजिक बाधा व्यवधान पऱ्यो, हामी तयार छौँ। तर प्रविधि हामीसँग छैन, राज्यले प्रविधि व्यवस्थित गर्यो, त्यसको ग्यारेन्टी गरिदियोस् भन्ने कुरा कहीँ गऱ्यो भने, अहिले मैले देखेँ यहाँ कोही पनि त्यो जिम्मेवार मान्छे यहाँ आएको छैन, हाम्रो कुरा सुनिदिने मान्छे छैन। अब यो सुन्ने कहाँ हो, यो कसले गर्ने हो? म हाम्रो मेयर मानवाजीलाई भन्छु, तपाईँले सबभन्दा पहिला ठुला ठुला कुरा होइन, पहिलो कुरा खाने पानीमा प्राविधिक हिसाबले जवाब दिएको, जसले डिजाइन गर्यो, जसले निर्माण गर्यो, त्यो सानो त्रुटि भयो भने त्यो त्यतातिर कठघरमा उभ्याउने कि नउभ्याउ नि, अहिलेसम्म त्यस्तो टुङ्गो हुँदैन। हामी यिनै प्राविधिक कारणले धेरै हामी काम गर्ने कार्यकर्ताहरू, अभियन्ताहरूले एउटा चरित्र हत्या गर्ने, निरुत्साहित गर्ने, अपमानित हुने किसिमका चाहिँ कुराहरू हामीले भोगेका छौँ। त्यस कारण यस्ता विषयहरूमा तपाईँले ध्यान दिनुहोस्, यिनै कुरा राख्न चाहन्छु। हामी निराश नहौँ, उत्साहित हौँ, एकताबद्ध हुँदै जाउँ, काम गर्ने मान्छेहरूलाई उत्साहित गरौँ, मर्यादित गरौँ, सम्मान गरौँ। त्यसो हुँदै गयौँ भने मात्रै हामीले बोलेको घर घरमा पानी सभ्यताको निशान, हामी कति पानीले सभ्य बन्न सक्यौँ, आफ्नो घर आफै सफा गरौँ, जे हाम्रा पत्नीको त हामीले आफैले पठाएका हुन् ती कसरी पुरा गर्ने, यो सबै कुरा अब घर आँगन टोल परिवारमा नि छलफल गर्दै नै अगाडि बढाउँदै सबै समस्यामा सहभागी हुँदै अगाडि बढाउँ। यसो भयो भने निश्चित रूपमा हिजोभन्दा आजभन्दा भोलि अझ अगाडि बढ्न सक्नेछौँ। यिनै कुरा म राख्न चाहन्छु। र तपाईँहरूको घरमा कहिले कहिले धारामा पानी आउँदा होस् या नआउँदा होस्, पानीको धारा हुँदा हामी म र मेरो टोलीलाई सम्झिदिनुहोस्। यिनै निवेदन सहित दिन चाहन्छु। नमस्कार, धन्यवाद। एउटा सानो सम्मानको कार्यक्रम हाम्रो संस्थाले राखेको छ। हाम्रा उपभोक्ताज्यूहरूलाई हामीले दुईवटा क्याटेगोरीमा छुट्याएका छौँ, एउटा संस्था या औद्योगिक क्षेत्रतिर पानी उपयोग गर्ने उपभोक्ता र अर्का साधारण उपभोक्ता, जसले धेरै पैसा र नियमित तरिकाले टाइममा पैसा तिरेको छ, यो क्याटेगोरी बनाएर हामीले सम्मान गर्न गइरहेका छौँ। र सम्मान गरिदिनु हुनको लागि म
प्रमाणपत्र दिनको लागि हाम्रो संस्थाका अध्यक्ष र कार्यक्रमका अध्यक्षलाई अनुरोध गर्दछु र यसरी नै दोसल्ला द्वारा सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि मेयर प्रमुख नगर प्रमुख ज्यूलाई अनुरोध गर्दछु र माला द्वारा सम्मान गरिदिनको लागि हाम्रा संस्थाका संस्थापक अध्यक्ष शालिग्राम पौडेल ज्यूलाई र उपाध्यक्ष ज्यूलाई अबीरद्वारा सम्मान गरिदिनु न अभिनन्दन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्मानित हुनेमा सङ्घ संस्था या औद्योगिक उपभोक्ताको तर्फबाट गण्डकी मेडिकल कलेज टिचिङ हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणाली रहेको छ र यस प्रणालीका प्रतिनिधि असित घिमिरेज्यूलाई यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो उपभोक्ता हुनुहुन्छ कुटी खनालज्यू, उहाँलाई सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। कुटी खनालज्यू, हामीले खास गरिकन चारजना यो वर्षको लागि चारजना कर्मचारीहरूलाई यो प्रशंसा पत्र ग्रहण गर्नको लागि उठाएका छौँ। प्राविधिक तर्फबाट प्लम्बर इन्चार्ज सूर्यनाथ पौडेलजीलाई म आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु। यसरी नै अर्का हाम्रा कर्मचारी जो मुहानको रेखदेख गर्नुहुन्छ मोहन शर्मा अधिकारीज्यूलाई पनि मञ्चमा आएर प्रशंसा पत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्दछु। मोहन शर्मा अधिकारी, त्यसरी नै अर्का हाम्रा कर्मचारी हुनुहुन्छ प्लम्बर जो विश्वकुटी खाने पानी ट्याङ्कीको रेखदेख पनि गर्नुहुन्छ, गोवराज घिमिरेज्यूलाई पनि म प्रशंसा पत्र ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु। हाम्रो यो सम्मान र प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम थियो, सम्मान गर्ने कार्यक्रम रहेको थियो, यो पनि अब समाप्त भइसकेको छ र हाम्रो अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पुगेका छौँ। 16 वार्षिक उत्सव समारोहका आदरणीय सभापति महोदय, संस्थापक अध्यक्ष तथा पूर्व मेयर र यस संस्थाका सल्लाहकारज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेसका सभापतिज्यू, नेकपा माओवादी केन्द्रका पोलिटब्युरो सदस्यज्यू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, लब्ध प्रतिष्ठित महानुभावहरू र यस संस्था अन्तर्गत रहनुभएका आदरणीय कर्मचारी मित्रहरू र विभिन्न सेक्टरका खानेपानी उपभोक्ता समितिका जिम्मेवार पदाधिकारीहरू, सम्पूर्णमा म पोखरा लेखनाथ महानगरपालिकाको प्रमुखको हैसियतले सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी धेरै कुरा भन्नु छैन मैले, किन भन्दा यहाँहरू 15-15 वर्ष पुऱ्याएर 16 वर्षको प्रवेश गर्नुभएको छ। पानीको महत्त्व कति रहेछ, पानी किन चाहिँदो रहेछ, पानीले वास्तवमा हाम्रो जीवन कसरी धान्दो रहेछ भन्ने कुरामा म भन्दा पनि यहाँहरू धेरै विज्ञ हुनुहुन्छ, धेरै तालिम र प्रशिक्षण लिइसक्नु भएको छ, धेरै भ्रमण गरेर अनुगमन भ्रमण गरिसक्नु भएको छ। यसर्थ मैले तपाईँहरूले जानेका कुरा मैले भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। मैले मात्र के भनौँ भन्दा यो खानेपानी आयोजना बहुत मेहनतपूर्वक सुरु भयो, सम्पन्न भयो र अहिले यसले उत्कृष्टता हासिल गरिरहेको छ। नेपालकै नमुना योग्य खानेपानीमा यो पर्दछ र यसको व्यवस्थापन, सञ्चालन र वितरण प्रणाली एउटा अनुकरणीय छ र यसले अरूलाई पनि पाठ सिकाउने काम गरेको पाठ सिकाउने कामहरू गरिरहेको छ। यसर्थ पनि यो सञ्चालक र यसका उपभोक्ताहरू धन्यवादका पात्र हुनुहुन्छ र महानगरपालिकालाई एउटा यति सफल खानेपानी योजना छ भनेर गर्व गर्ने ठाउँ पनि प्राप्त भएको छ भन्ने कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
अब रह्यो यहाँ अहिले हामी 10,000 धाराहरू वितरण गरिरहेका छौँ। मलाई अलि कता कता गजब के लाग्यो भन्दा समथर क्षेत्रमा जम्मा जम्मै 12,000 घरधुरी मात्रै भएको कुरा हाम्रो अध्यक्षज्यूले भन्नुभयो। अझै कतै यो हुन त पाहातिर धेरै घर त छैनन्, तैपनि यहाँ 65,000 घरधुरी भएको ठाउँमा 10,000 पानी त खाएर खानुभएको छ, पिउनुभएको छ, तर अझै 12,000 मात्रै हो भन्ने कुरा आउँदाखेरि कतै कतै घरधुरी अझै थपिने हो कि? त्यो त अहिले अलिक समयलाई पुग्ला पनि। त्यसो भएर हामी अहिले हाम्रो महानगरपालिकाको उद्देश्य भनेको हामी कम्तीमा पनि हाम्रा महानगरपालिकावासी 4,14,000 जनसङ्ख्या छ, 4,40,000 जनसङ्ख्या यहाँ बसोबास गर्छ। यी सबै नागरिकहरूलाई शुद्ध पिउने पानी पुर्याउने महानगरपालिकाको दायित्व हो भने ठान्दछ र त्यही अनुसारले अगाडि जाने कोसिस गरेको छ र यसलाई बृहत्तर रूपमा योजना बनाएर अगाडि जाने यहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्छु। र यो पानी भनेको चिज अहिले यहाँ भन्नुभयो हाम्रो खानेपानी संस्थानको अध्यक्षले लगभग शुद्ध पिउने पानी हुने हो भने 50% रोगहरू लाग्नै पाउँदैन। 50% रोगहरू खानेपानीकै कारणले हामीलाई लागिरहेका छन्। यसको अर्थ के भन्दा कम्ती शुद्ध पिउने पानी खुवाउन सकियो भने हाम्रा पोखरा लेखनाथ महानगरपालिकावासीहरू कम्तीमा पनि उपचार खर्च बचत हुनेछ र कम्तीमा त्यो बचत भएको पैसाले आय आर्जन गरेर एउटा जीवनस्तर सुधारतिर लाग्न सक्नेछन्, आय आर्जनमा खर्च गरेर अगाडि बढ्न सक्नेछन् भन्ने कुरा हामीले बुझेको कारणले पनि हामी शुद्ध पिउने पानी खुवाउनु हाम्रो महानगरपालिकाको दायित्व हो र विभिन्न सङ्घ संस्थाहरूको पनि दायित्व हो भन्ने ठानेको छ। र साथै अहिले भनियो भने त शुद्ध पानी खुवाउन नसक्ने हो भने यदि दूषित पानी खुवाएको प्रमाणित भयो भने उपभोक्ताहरूले क्षतिपूर्तिको लागि अदालतमा मुद्दा हाल्यो भने पनि क्षतिपूर्ति सहन पर्ने बाध्यकारी परिस्थिति चाहिँ सिर्जना गरिन खोजिँदैछ। त्यसो भएको कारणले यति संवेदनशील क्षेत्र भएको कारणले पनि हामीले कतै पनि हेलचक्रै नगरौँ भन्ने कुरा म सम्पूर्णमा निवेदन गर्न चाहन्छु। र हामी अहिले के हामीलाई के फिलिङ भइरहेको छ भन्दा हामी अहिले महानगरपालिकावासी भएका छौँ, महानगरपालिकावासी भएर पनि हाम्रो बेत्यानी जस्तो ठाउँ पनि महानगरपालिका हो। यता भदौरेको 85 फेदी पनि महानगरपालिका हो, अर्मलाकोट पनि महानगरपालिका हो, यता मौजाको कुनो विजयपुरको छेउ पनि महानगरपालिका हो, यता सुरौदी पनि महानगरपालिका हो। हामी त यहाँ सहरमा छौँ, लगभग उनीहरूकोदेखि हामी धेरै ठुलो सहर छौँ भन्ने हामीलाई लाग्छ। तर महानगरपालिकावासी भएको कारण नागरिक भएको कारणले बिरामी पर्दा एम्बुलेन्स नपुगेर अथवा यातायातको साधन नपाएर महानगरपालिकावासीका नागरिकहरूले बेलैमा उपचार गर्न नसकेर ज्यान गुमाउने स्थितिसम्म हामी महानगरपालिकावासीहरू छौँ। ती उहाँहरूको अगाडि हामी धेरै सम्पन्नतिर उन्मुख भइरहेको भन्नुपर्छ। होइन, त्यसरी महानगरपालिका आउने एक वर्षमा कम्तीमा त्यो पीडालाई मुक्त गर्ने गरेर सडक सञ्जाललाई व्यवस्थापन गरेर अगाडि जाने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। त्यसो भएर हामी के भन्छौँ भन्दा भएको ठाउँबाट उठाएर लिएर नभएको ठाउँलाई हुने ठाउँ जस्तो सम्पन्न गराउनु महानगरपालिकाको दायित्व हो, जिम्मेवारी हो। यतातिर हामी लाग्यो यही दिशातिर लाग्नेछौँ भन्ने कुरा म यहाँसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, खानेपानी संस्थानको अध्यक्ष पनि यहाँ हुनुहुन्छ, हाम्रो पोखराको खानेपानी संस्थान नेपालकै सबभन्दा धनी संस्थान हो। धेरै राजस्व अथवा कर असुली गर्ने, महसुल असुल गर्ने संस्था हो त्यो। त्यसले नेपालका अरू खानेपानीहरूलाई, खानेपानी संस्थानहरूलाई पनि चलाइराखेको छैन। त्यसो भएर यो खानेपानी अब हाम्रो बृहत्तर हितको लागि हामीलाई पुगेको, हामीलाई पुर्याएर अन्यत्र जाने खालको परिपाटीको अब कम्तीनि यो स्थानीय सरकार भएको कारणले त्यो दिशातिर उन्मुख हुनुपर्छ। र हामीसँग विभिन्न खालले छरिएर रहेका खानेपानी संस्थानहरूलाई एकीकृत गरेर शुद्ध पिउने पानी स्वास्थ्यकर नागरिक बनाउनको लागि पनि जरुरी छ भन्दै मैले यो
आज यो 16 दिन 16 वर्षमा प्रवेश गरेर यो लेखनाथ छाना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था अब लेखनाथको सिटिजनसिप नागरिकता प्राप्त गर्ने ठाउँमा पुगेको छ। यो वयस्क भएको छ। अब यो वयस्कलाई अब हामीले कुनै पनि बेलामा कुनै पनि अहिले देखिएका विभिन्न रोगहरू अब नलाओस्, लाग्न नसकोस्, कमजोर नहोस्, अझ सशक्त होस् र यो सिङ्गो महानगरपालिकालाई यसका विचारहरू लिएर यसको व्यवस्थापनले अगुवाई गर्ने दिशातिर उन्मुख होस् भन्ने शुभकामना शुभेच्छा प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। कार्यक्रमलाई समापन गर्नभन्दा पहिला हामीले आजका प्रमुख अतिथिलाई एउटा संस्थाको तर्फबाट यस लेखनाथ छाना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट एउटा सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो आजका प्रमुख अतिथिलाई प्रदान गरिदिनुहुन हाम्रा संस्थाका अध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्षलाई म अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्छु। अब त्यहाँ केही दिनहरूमा साँच्चै नै यो लेखनाथ नगरपालिकामा पानीको ठुलै हाहाकार हुने देखिएको छ। हामीले गर्न त गरिरहेका छौँ कोसिसहरू। तपाईँहरूको कतिपयका आवाजहरू पनि छ यो खानेपानी संस्थाले किन बोरिङहरू मात्रै गर्छ भनेको छ। यो हाम्रो बाध्यता हो। हामीले यो हाम्रा मनले गरेको कुरा होइन। यहाँको पानी पुरा गर्नको लागि, जनतालाई पानीको समस्या समाधान गर्नको लागि, पानी अभाव घटाउनको लागि हामीले तात्कालीन गर्न सक्ने स्थिति यो छ। अबका दिनहरूमा ठुलै योजना माथि अघि नै हाम्रो चाहिँ खानेपानी संस्थानका अध्यक्षले पनि भन्नुभएको छ, अब माथि ल्याउनुपर्छ। त्यति भएन भने 4-5 वर्षपछि फेरि दीर्घकालीन रूपमा हाम्रो पानीको समस्या समाधान हुँदैन। म हाम्रा आदरणीय दाजु मेयर पनि हुनुभएको छ, यहाँको लेखनाथका पानीका समस्याहरूसँग उहाँ अत्यन्त परिचित पनि हुनुहुनेछ र उहाँ यही क्षेत्रको पनि भएको हुँदा उहाँले अब यो पानीको समस्या समाधान गर्ने हाम्रो भन्दा पनि म त के भन्छु भने यो 20 वर्षसम्म जनप्रतिनिधि नभएको बेलामा खानेपानीले यो खानेपानी संस्था गठन भएर जति कोसिस गर्यो अहिलेसम्म जसो तसो यहाँका समस्याहरू समाधान गर्दै आएको छ सके जति। अब हाम्रो भन्दा पनि म त के भन्छु भने हाम्रो भन्दा पनि अब जिम्मेवारी बढी चाहिँ तपाईँहरू नवनिर्वाचित भएर जो आउनुभएको छ जनप्रतिनिधिहरू उहाँको पनि त्यत्तिकै नै अब चाहिँ जिम्मेवारी हो र त्यसलाई त्यसरी नै गम्भीर रूपमा सोचेर आगामी दिनहरूमा लेखनाथवासीहरूलाई पानीको समस्याबाट समाधान कसरी हुन्छ भन्ने कुरामा तपाईँ सबै गम्भीर भएर लाग्नुहुनेछ र खानेपानी उपभोक्ता समिति पनि त्यत्तिकै गम्भीर भएर लाग्नेछ। यहाँको पछि यहाँको सहयोग गर्न तयार रहनेछ भन्दै अब आजको यो कार्यक्रमलाई सधैँमा समापन गरिदिनुहुन हाम्रा संस्थाका उपाध्यक्ष विष्णु बरालज्यूलाई आग्रह गर्दै म पनि यहाँसँग बिदा हुन्छु। व्यक्तित्व पोखरा लेखनाथ महानगरका मेयरज्यू, संस्थाका विशिष्ट अतिथि एवं संस्थाका संस्थापक अध्यक्षज्यू एवं सदस्यज्यूहरू, नेपाल खानेपानी संस्थानका अध्यक्षज्यू, कास्की जिल्ला स्थित विभिन्न राजनीतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, नगर स्तरीय राजनीतिक संयन्त्रका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने व्यक्तित्व महानुभावहरू, नवनिर्वाचित वडाका वडा अध्यक्ष एवं नवनिर्वाचित सदस्यज्यूहरू, यस क्षेत्रमा रहेका प्राज्ञिक क्षेत्रका प्रधानाध्यापक एवं प्राध्यापकज्यूहरू, कार्यसमिति एवं संस्थाका साथीहरू, सम्मानित व्यक्तित्वगण, संस्थाहरू, पत्रकारज्यूहरू, विभिन्न आमा समूह, ठोल समूह, बाटोका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, आज यो बर्खाको समयमा आफ्नो
जिम्मेवारी समझी हाम्रो निमन्त्रणालाई स्वीकार्दै उपस्थित हुनुभयो। प्रतिनिधि रूपमा जसले आफ्ना सुझाव र सल्लाहहरू दिनुभयो आज ती सुझाव र सल्लाहहरू हाम्रो संस्थाको माइनर रूपमा पुँजीको रूपमा संरक्षित गरी तपाईँका सल्लाह र सुझावमा आज हामी नेपालको उत्कृष्ट खानेपानी हुँदै एसिया पेसिफिक क्षेत्रमा पनि खानेपानी म्यानेजमेन्टका सेक्टरमा हामी पुरस्कृत भएका छौँ। त्यहाँसम्म पुर्याउन तपाईँले जुन योगदान गर्नुभएको छ त्यो योगदानलाई तपाईँलाई अगाडि स्यालुट गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि तपाईँहरूका मार्गनिर्देशनहरू तपाईँले दिएका सुझावहरूको आधारमा रही हामी आगामी दिनमा पनि त्यसरी उत्कृष्ट हुने जङ्गलको गर्नेछौँ। विशेष गरी हाम्रा धेरै समस्याहरू छन्, हामीले धेरै समस्याहरू भोगेका छौँ, त्यो डिजाइनको रूपमा हामीले यहाँ प्रस्तुत गरेका छौँ। यदि त्यो डिजाइनलाई सम्बन्धित क्षेत्रको मान्छेले अपनत्व गरेर स्वीकार गर्नुभयो भने यो काम सजिलै पुरा हुनेछ भन्ने हाम्रो दृढ विश्वास छ। हुनसक्छ मुहानका समस्या रह्यो भने हाम्रा वडा अध्यक्षज्यू र वडा प्रतिनिधिहरूको भूमिकाको साथ हामीले लिइराख्छौँ। हामीले बाटो पाइपलाइन विस्तार गर्दै जाँदा तपाईँको पिँढीमा पर्यो भने रोक्ने कुराको समाधान गर्न हाम्रा वडा अध्यक्षज्यू र सदस्यहरूको सहयोग लिन सक्छौँ। हामीलाई आर्थिक रूपको केही प्रपञ्च गरिदिनुहोस्, डिजाइन गरिदिनुहोस् भनेर हामी हाम्रा सम्बन्धित विभागीय ठाउँमा आवाज पुर्याउन सक्छौँ। त्यो बेलामा हाम्रा नवनिर्वाचित वडा अध्यक्ष एवं मेयरजीहरूले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुनेर हामीले लिइराखेको कुरो अवगत गराउन चाहन्छौँ। जे होस् समस्याको समाधान हामी व्यवस्थापन समितिले तपाईँहरूलाई देखाउने हो, त्यसको सँगसँगै हाम्रो साथ दिँदै अगाडि बढ्न जनप्रतिनिधिहरूले साथ दिनुहुनेछ, राजनीतिक साथीहरूले साथ दिनुहुनेछ, सङ्घ संस्थाका साथीहरूले हिजो पनि साथ दिनुहुन्छ, भोलि पनि साथ दिनुहुनेछ र हामी अन्त्यमा यो खानेपानी सधैँ सफल र हाम्रो खानेपानी राम्रो खानेपानी बनाउन सक्षम हुनेछौँ। र पोखरा लेखनाथको मेयर साहबले भने कि एउटा चिनारी हो, म्यानेजमेन्ट गर्ने पक्षका कुराहरूमा पानीका गुणस्तरका कुराहरूमा लेखनाथ छौँ, लेखनाथ सरसरीलाई हेरौँ भने जसरी अहिले हाम्रो स्वास्थ्य हेर्न आइराखेको हुनुहुन्छ, यो निरन्तरता कायम गर्न तपाईँहरूले सुझाव दिनुहुनेछ, सबैले सुझाव दिनुहुनेछ भन्ने आशयका साथ सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद ज्ञापन गर्दै यो संस्था यहाँसम्म ल्याइपुर्याउने सम्पूर्ण उपभोक्ताहरूलाई पनि हार्दिक सलाम गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।